आई थिङ्क जुन हिसाबले हामीले स्टार्ट गरेको थियौँ होइन त्यसपछि सुरुको फर्स्ट हाफमा चाहिँ हामीले एकदमै राम्रो गरेको थियौँ होइन अनि सेकेन्ड हाफपछि अलिकति मोमेन्टम उतातिर गयो जस्तो लाग्यो होइन अनि त्यसपछि त्यहाँदेखि मोमेन्टम क्यारी गरेको थियो उनीहरूले स्पेसली जुन हिसाबले लफ्टीले ब्याटिङ गर्यो आई थिङ्क एकदमै राम्रो ब्याटिङ गरेँ जुन पनि सर्ट्स एक्जिक्युट गर्न खोजेर सबै आज एक्जिक्युट भइरहेको थियो उसको सो आई थिङ्क एज अ बलिङ युनिट उसको उसले राम्रो खेल्यो बट स्टिल हामी भनौँ न 190 रिस्ट्रिक्ट गर्न सक्थ्यौँ जस्तो लाग्थ्यो अनि आई थिङ्क अब उताको टिम हेर्नुहुन्छ भने होइन म्याचिङ्सहरू हेर्नुहुन्छ भने उहाँको उताको टिममा धेरै लेफ्ट आर्म लेफ्टी ब्याट्सम्यानहरू थिए होइन स्पेसली टप अर्डरमा हेर्नुहुन्छ भने टप सिक्समै 3-4 हुनुहुन्छ होइन सो त्यसले गर्दा पनि अब त्यो स्किम अफ थिङ्समा बसिराख्नु भएको थिएन होइन स्पेसली सो त्यसले गर्दा त्यो डिसिजन लिएको अनि विकेट हेर्दाखेरि एकदम राम्रो छ होइन अनि टिम सेलेक्सन वाइज मलाई ठिक जस्तो लाग्यो हजुर अब जुन हिसाबले स्टार्ट दिएको थियौँ होइन आई थिङ्क अलि लोवर अर्डरमा अलिकति त्यो रेस्पोन्सिबिलिटी लिएन होइन स्पेसली अनि त्यो ह्याभिङ सेड द्याट त्यो सिचुएसन पनि त्यस्तो थियो कि जहाँ चाहिँ सर्ट्सहरू चाहिएको थियो होइन किनभने 14-13 रिक्वायर्ड रन रेट पनि थियो होइन सो आई थिङ्क आज त्यो एक्जिक्युट भएन होइन जुन हिसाबले सोचेको थियौँ बट स्टिल जुन हिसाबले सोमदाले ब्याटिङ गरेको थियो होइन अनि त्यो गेम फेरि आइसकेको थियो डिपी दाय सोमदाय थियो गेम होइन अनि ट्रम्पल म्यानको ओभर हामी त्यही कुरा गरेको थियौँ यो ओभरमा 9 रन अथवा एउटा बााउन्ड्री र 5 रन आयो भने 9 रन लास्ट ओभरमा 15 बनाउन सक्थ्यौँ सानो बााउन्ड्री छ दिप्पी दाई करण दाई होइन सो आई थिङ्क आज अलिकति त्यो क्लिक भएन त्यो कुरा त्यो फिल भइरहेको थियो होइन किनभने जुन हिसाबले लफ्टीले स्टार्ट गर्यो होइन सबै कुरा सुरुदेखि आएदेखि पछाडि पनि खेलिरहेको छ रिभर्स पनि खेल गरिरहेको छ मिडियम पेसेसलाई होइन सबै कुरा एक्जिक्युट भइरहेको थियो सो आई थिङ्क एकदमै राम्रो खेल्यो जस्तो लाग्छ होइन किनभने क्रेडिट लफ्टीले पनि दिनुपर्छ किनभने उसले पनि मिहिनेत गरे होला त्यही हिसाबले एक्जिक्युट पनि गर्यो तर त्यो भन्दाखेरि अझै बेटर बलिङ डेथ ओभर बलिङ गर्न सक्थ्यो जस्तो लाग्थ्यो मलाई आई थिङ्क आजको गेम हेर्नुहुन्छ भने एकदम क्लोज कन्टेस्ट गेम थियो होइन जतातिर पनि जान सक्थ्यो होइन सो आई थिङ्क टिमको फर्म हेर्दाखेरि राम्रो छ जस्तो लाग्छ मलाई होइन अनि ओडिआई भन्दा पनि T20 सिफ्ट हुँदाखेरि सबैजना पोजिटिभ हुनुहुन्छ होइन अनि जुन हिसाबले सबैले ब्याटिङ गरे होइन एउटा कन्सर्न के हुनसक्छ कि जहाँ चाहिँ हामी डेथ ओभरमा अझै बेटर गर्न सक्छ जस्तो लाग्छ मलाई होइन सो जति पनि प्लान्स थियो अझै एक्जिक्युट बने जस्तो लाग्यो होइन त्यो भन्दाखेरि लफ्टीले अझै राम्रो ब्याटिङ गरेर मैले भन्छु होइन स्टिल अब नेक्स्ट गेम आउँदाखेरि त्यो सबै कुरा सचाएर राम्रो गर्छ अब त्यो चाहिँ अब भनौँ न सबै कुराहरू हेरिरहेको छौँ होइन स्पेसली फर्स्ट मेन्टालिटी त जित्ने होइन अनि त्यसपछि चाहिँ त्यो चान्सहरू पायो भने हामी सबैलाई रोटेट गर्ने पनि छौँ होइन सो त्यही हो अब आउने गेम्सहरूमा त्यही हिसाबले हेर्छौँ होइन